तपाईहरु सुनिरहनु भएको छ सरकार परिवर्तनका प्रयासहरु भइरहेछ किन सरकार परिवर्तन गर्नु पर्यो सरकार परिवर्तन गर्न खोज्नेहरुलाई मैले सोध्ने गरेको छु सरकार किन परिवर्तन गर्नु पर्यो पुनर्निर्माणका कामहरु भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरु राम्ररी अगाडि बढेको हुनाले हो कि अरु केही कारण छ हामीले 309 वटा अस्पताल एकैचोटि शिलान्यास गर्यौँ धमाधम बन्दैछन् त्यसकारणले हो 165 वटा स्ट्राटेजिक बाटाहरू एकैचोटि शिलान्यास गर्यौँ बढ्दैछन् त्यसकारण हो 8 वटा औद्योगिक क्षेत्रहरू एक हप्ताभित्र हामीले देशभरि नयाँ औद्योगिक क्षेत्र स्थापना गर्यौँ तपाईँहरूलाई स्वागत गर्दैछौँ ती औद्योगिक क्षेत्रहरूलाई गुलजार बनाउनुहोस् सुविधा के चाहिन्छ सहुलियत के चाहिन्छ कहाँनिर के दिनुपर्छ सरकारको तर्फबाट सरकार तयार छ भनिराखेका छौँ यस कारणले हो केही पनि भएन भन्नुहुन्छ उहाँहरू यो त लखनऊको एक्काको घोडाले पनि देख्छ योभन्दा बढी त त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि बाटो त फरक परेको छ त बाटो त त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ यी त बाटो पनि देख्दैन मलाई अचम्म लाग्छ कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू संसदीय अङ्कगणितलाई गलत ढङ्गमा गलत दिशामा गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन् देशहितमा छैनन् विकासको पक्षमा छैनन् शान्तिको पक्षमा छैनन् के भएको थियो र केही भएको थियो र सरकार विकासका काममा लागिराखेको थियो लागिराखेको छ कहिले तमासा गरेका छन् कहिले के भनेका छन् कहिले के यो तपाईँहरूको रुचिको विषय होइन तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस् यी कुरालाई त मै ठेगानलाई हो तपाईँहरू आफ्नो काममा खैर मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ फेरि जनताले सरकारमा ल्याए अहिले पनि हटाइएँ भने यही संसदको एकातिर लान खोजेको थियो अर्कातिर धकेलिहाल्यो भने केही छैन 18 महिना हो 20 महिना होला त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिने छन् गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ केही ठाउँ हुँदैन त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस् तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस् सरकार वर्तमान सरकार भन्न सकिनँ अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला केही महिनाको कुरा हो क्षणिक सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदेका होइन 12 वर्ष पुरा गरेर आए रामलाई 14 वर्ष वनवास पठाएको थिएन त्यो पनि समय सिद्धियो फेरि फर्केर आए हामीलाई पनि 14 वर्ष जेल हालेको थियो हामी पनि फर्केर आयौँ राजतन्त्रले जेलमा हालेको थियो राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ फर्केर आएर पनि फालेर छोड्यौँ हामीले भन्ने कुरा भनेका कुराहरू गर्ने गरेका छौँ पुर्याउने गरेका छौँ जबसम्म पोलिटिक्स म्याचर हुँदैन परिपक्व हुँदैन तबसम्म अथवा जबसम्म मान्छेले सही र गलत छुट्याउँदैन जबसम्म देश र व्यक्तिगत स्वार्थका बिचका लडाइँको देशका हित र व्यक्तिगत स्वार्थका बिचको लडाइँको अन्तर छुट्याउँदैन आम जनताले तबसम्म यस्ता कुराहरू देखा परिरहन्छ देश बनाउने सङ्कल्प र अठोट र एउटा सिसीमा औषधि बेच्नेका बिचको आज यहाँ हामीले नेपालको आर्थिक रूपान्तरणको
संकल्प जुन पुस्तिका निकालेका छौँ त्यो र एउटा यसै उसै कसैले लेखिदिएको ग्रन्थका बिचमा भेद पाउँदैनौँ भने अथवा एउटा कुनै वस्तुको रङ्गीन विज्ञापन त्यसको बिचमा भेद पाउँदैनौँ भने एउटा अर्थपूर्ण कुरा र विज्ञापनलाई एट्र्याक्टिभ बनाउनका लागि गरिएको प्रचारका बिचमा भेद पाउँदैनौँ भने अनि देश अलमलमा परिरहन्छ बेच्नुपर्ने हुन्छ एउटा गोगो साबुन विज्ञापनमा के आउँछ गाईले पनि तैँलाई लखेट्छ कुखुराले पनि तैँलाई लखेट्छ भन्ने आउँछ अब त्यो गोगो साबुन र गाईले लखेट्ने कुरा कुखुराले लखेट्ने कुराको भेट कहाँ हुन्छ तर त्यसो भनेपछि मान्छेको ध्यान जान्छ गोगो साबुन साबुन सुन्छ अनि मान्छेले किन्छ त्यस कारण त्यो तालमेल नभएका कुराको एउटा विज्ञापन र देश विकास गर्ने अठोट सङ्कल्प दृष्टिकोणका बिचमा हामीले भिन्नता छुट्याउनु पऱ्यो अलिअलि समस्याहरू त हुन्छन् जबसम्म पोलिटिक्स म्याचर हुँदैन परिपक्व हुँदैन तबसम्म अथवा जबसम्म मान्छेले सही र गलत छुट्याउँदैन जबसम्म देश र व्यक्तिगत स्वार्थका बिचका लडाइँको देशका हित र व्यक्तिगत स्वार्थका बिचको लडाइँको अन्तर छुट्याउँदैन आम जनताले तबसम्म यस्ता कुराहरू देखा परिरहन्छ देश बनाउने सङ्कल्प र अठोट र एउटा सिसीमा औषधि बेच्नेका बिचको आज यहाँ हामीले नेपालको आर्थिक रूपान्तरणको सङ्कल्प जुन पुस्तिका निकालेका छौँ त्यो र एउटा यसै उसै कसैले लेखिदिएको ग्रन्थका बिचमा भेद पाउँदैनौँ भने अथवा एउटा कुनै वस्तुको रङ्गीन विज्ञापन त्यसको बिचमा भेद पाउँदैनौँ भने एउटा अर्थपूर्ण कुरा र विज्ञापनलाई एट्र्याक्टिभ बनाउनका लागि गरिएको प्रचारका बिचमा भेद पाउँदैनौँ भने अनि देश अलमलमा परिरहन्छ बेच्नुपर्ने हुन्छ एउटा गोगो साबुन विज्ञापनमा के आउँछ गाईले पनि तैँलाई लखेट्छ कुखुराले पनि तैँलाई लखेट्छ भन्ने आउँछ अब त्यो गोगो साबुन र गाईले लखेट्ने कुरा कुखुराले लखेट्ने कुराको भेट कहाँ हुन्छ तर त्यसो भनेपछि मान्छेको ध्यान जान्छ गोगो साबुन साबुन सुन्छ अनि मान्छेले किन्छ त्यस कारण त्यो तालमेल नभएका कुराको एउटा विज्ञापन र देश विकास गर्ने अठोट सङ्कल्प दृष्टिकोणका बिचमा हामीले भिन्नता छुट्याउनु पऱ्यो अलिअलि समस्याहरू त हुन्छन् केही समस्या छन् भने भन्नुहोस् समाधान गरिदेऊ होइन कि समाधान गरौँ सँगै बसेर समाधान गरौँ सरकार तपाईँहरूभन्दा पृथक सधैँ छैन त्यस कारण समस्या छ भनेदेखि सँगै बसेर समाधान गरौँ कुनै कानुन परिवर्तन आवश्यक छ नियम परिवर्तन आवश्यक छ निर्देशिका परिवर्तन आवश्यक छ कुनै व्यवहारमा परिवर्तन आवश्यक छ त्यो म पनि जान्दछु आवश्यक छ तर हामीले जे जे आवश्यक छ त्यो पुरा गर्दै आएका छौँ र अब बाँकी जे आवश्यक छ त्यो पुरा गर्न लेखेर दिनुहोस् भनेको छु मैले महासङ्घका अध्यक्ष घोलसाजीले भर्खर पनि भन्नुभयो अब हामीले त पुस्तकै निकालेका छौँ लेखेर दुई चार हरफ दिने मात्रै होइन पुस्तकै निकालेका छौँ पोलिसी त दिनुभयो ठिक छ पोलिसी इम्प्लिमेन्टेसन चाहिँ अब त्यो पोलिसीमा तपाईँहरूले राखेका गोल्स एन्ड एम्स एन्ड टार्गेट्स अब तिनीहरूलाई पुरा गर्नका लागि तपाईँहरूले गर्नुपर्ने काम त तपाईँहरूले गर्नुहोला सरकारले गर्नुपर्ने काम चाहिँ के हो भन्ने कुरा त्यहाँ क्लियर छ कि छैन मैले हेरेको छैन सरकारले गर्नुपर्ने चाहिँ के हो भनेको पिन पोइन्ट चाहिन्छ यतिकै सामान्य ढङ्गले समाधान गरिदियोस् भनेर भन्दाखेरि पिन पोइन्ट गरेर कुन ठाउँमा कुन बिन्दुमा के का लागि उद्योगका लागि स्थापनाका लागि सञ्चालनका लागि के का लागि कच्चा पदार्थ आयातका लागि अथवा
उत्पादन को वितरण का लागि अथवा निर्यात का लागि अथवा विलम्ब भइराखेको छ, यदि ब्युरोक्रेटिक हर्डल्सहरू छन् भने तिनीहरूलाई कसरी हटाउने त्यसका लागि हामी सुझावहरू स्वागत गर्छौँ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्र्याएर लकडाउनमा जाँदैछन् अहिले। हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। हामी आफै घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा हुन्छौँ किनभने ज्यान खतरामा हुन्छ। सेकेन्ड वेभ, थर्ड वेभ आइराख्या भन्छन् नि, त्यो वेभ कसरी आउँछ त्यसले केही पनि बुझ्दैन। त्यो त यति सानो छ कि त्यसको बुझ्ने खालको गिदी हुँदैन, त्यसको केही पनि बुझ्दैन। त्यसले सेकेन्ड वेभ पनि बुझ्दैन, थर्ड वेभ बुझ्दैन। हामी जति छाडा हुन्छौँ त्यति चम्किन्छ, जति नियन्त्रित हुन्छौँ त्यति खुम्चिन्छ। त्यसले खुम्चिन बाध्य हुन्छ, त्यो सिद्धिन बाध्य हुन्छ, त्यसलाई हामीले फैलिन नदियो भने हाम्रो व्यवहारमा त्यो निर्भर गर्छ। त्यसकारण यो सेकेन्ड वेभ अलिकति कम हुन थालेपछि, हाम्रोमा निकै कम भयो नि, 49 जना 39 जना कतिसम्म पुगेको थियो, त्यति भएपछि हामीले मास्क लगाउनु छोडिदिउँ, फेरि सर्न सुरु गर्यौँ। यसलाई यसैलाई नै हामीले हाइएस्ट लेभल अफ सेकेन्ड वेभ मान्यौँ, यसलाई घटाइदिउँ, यहीँबाट घटाउन सकिन्छ। अब हामीमा यदि अनुशासितपन आउन समय लाग्यो भने फेरि यो बढ्दै जान्छ, जब हामी अनुशासित हुन्छौँ तब घट्छ। आज यो नेपालको आर्थिक रूपान्तरण सम्बन्धी एउटा प्रतिबद्धता, एउटा सङ्कल्प ल्याउनु भएको छ। सन् 2030 एउटा कट अफ डेट मानेर सन् 2030 संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्य पुरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030 सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ, नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने, हामी बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यस कारण तपाईँहरूको यो सोच, डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट उठाउन जुटाउनका लागि यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। सरकार विजनहीन ढङ्गले अगाडि बढिरहेको छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो फ्याँकिदियो जहाँ खस्छ त्यही मैले ताकेको ठाउँ हो भन्ने, यो चलाखी सरकार गर्दैन। सरकारले निर्दिष्ट गन्तव्य तोकेको छ, निर्दिष्ट त्यसलाई कार्यान्वयन गर्ने लक्ष्यहरू तोकेको छ, विभिन्न सेक्टरसँग सरकारका स्पष्ट नीतिहरू छन्, हो त्यसअनुसार सरकार पहिलो कुरा हामीसँग समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य छ, राष्ट्रिय आकाङ्क्षा छ, हाम्रो प्रमुख उद्देश्य छ त्यो, त्यसलाई प्राप्त गर्न हामीसँग विभिन्न क्षेत्रका स्पष्ट र स्पेसिफिक नीतिहरू छन्। हामीले तिनलाई कार्यान्वयन गर्नका लागि कार्यक्रमहरू तय गरेका छौँ र हरेक वर्ष पनि हामी रिभाइज्ड पोलिसी प्रोग्राम नीति कार्यक्रम समयानुकूल ढङ्गले गतिशील ढङ्गले परिमार्जित गर्दै अगाडि बढिराखेका छौँ।